पुरै तातिएको थियो, मैले लाइभ हेरिरहेको थिएँ होइन, उहाँको लाइभहरू हेरिरहेको थिएँ फेसबुकमा, पुरै तातिरहेको थिएँ। पछि जाँदा यस्तो छ, आउँदा च्यातिर आउँछ गीत त्यही, त्यस्तो नभन्नु न, थाहा छ कि। रमाइलो छ, म हाम्रो ह्यान्डसम प्रतापजीलाई स्वागत छ। थ्याङ्क यू। यति ह्यान्डसम हुनुभएको छ र आज एयरपोर्टमा एकैछिन भेटेका छौँ, कताको प्रस्थान हुँदैछ हजुर? अहिले हामी कोरियातिर जाँदैछौँ, त्यहाँ प्रोग्राम छ, त्यही भएर। तपाईँको यात्रा भइरहेको छ होइन, आउट अफ कन्ट्री, जापान जानु भएको थियो र अहिले लगत्तै कोरिया जाँदै हुनुहुन्छ, जापानको यात्रा चाहिँ कस्तो भयो, प्रोग्राम कस्तो भयो? एकदम रमाइलो भयो, जस हामीलाई अब एकदमै माया देखाउने दर्शकहरू जो चाहिँ बाहिर दुःख गरेर बस्नु भएको छ होइन, आफ्नो देशबाट टाढा बसेर, जस अब हामी जाँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ, एकदमै माया गरेर हाम्रो कार्यक्रम अटेन्ड गरिदिनुहुन्छ, त्यही नै खुसी लाग्छ। हजुरलाई एक्लै देखिरहेको छ, हजुरको साथमा अर्कै हुनुहुन्छ? क्यामेरा यता टर्न गर्नु त एकदमै धेरै, त्यहाँ अञ्जलजीहरू अञ्जली अधिकारी हजुरलाई स्वागत गर्न चाहन्छु म। भ्याइ नभ्याइसन फ्यानहरूको स्टेजको लागि अब विशेष गरी अब यो रनिङ आवर पनि भयो होला। जापानमा चाहिँ कतिको क्रेज देख्नुभयो तपाईँले आफ्नो फ्यानमा? एकदमै एकदमै धेरै क्रेज थियो, विशेष गरी म चाहिँ एउटा तिज स्पेसल प्रोग्रामको लागि गएको थिएँ र एकदमै धेरै चाहिँ महिलाहरूको चाहिँ सहभागी थियो त्यहाँ चाहिँ, एकदमै रमाइलो भयो। सिकेपछि चाहिँ कुन कुन गीत गाउनुहुन्छ, कस्तो कस्तो गीत गाउनुहुन्छ? कोरिया गएपछि अब त्यही आफ्नो गीतहरू पनि गाउँछु, दर्शकहरूले रुचाउनु भएको, अत्यधिक रुचाउनु भएको गीतहरू पनि गाउँछु र धेरै चाहिँ अब आइडलमा गाएको गीतहरू सुन्न चाहनुहुन्छ र केही कभरहरू पनि गर्छु। थ्याङ्क यू, नमस्ते। अनि भा त अस्ट्रेलिया जानु भएको थियो, कहिले आउनु भयो र अहिले फेरि कोरिया जाँदै हुनुहुन्छ? म रिसर्न चाहिँ भर्खर 4 दिन भयो अनि आज कोरिया। कस्तो भयो अस्ट्रेलियाको प्रोग्राम यात्रा? रमाइलो भयो, अब म्याक्सिमम् हामी यसो घुम्ने फ्री टाइम चाहिँ थिएन, हाम्रो ब्याक टु ब्याक प्रोग्राम नै थियो, सो प्रोग्राम रमाइलो पनि भयो, रमाइलो भयो। तपाईँको काठमा चाहिँ हामीले गलबन्दी नै देखिरहेका छौँ। गलबन्दी नै छ, पछ्यौरी पछ्यौरी, सरी दाइको गलबन्दी मेरो पछ्यौरी हो नि त। पछ्यौरीले कतिको माहौल तताइरहेको छ, ततायो अस्ट्रेलियामा चाहिँ? मैले लाइभ हेरिरहेको थिएँ होइन, उहाँको लाइभहरू हेरिरहेको थिएँ फेसबुकमा, पुरै तातिरहेको थिएँ। मैले आज अडियन्स एउटा भावना व्यक्त गरेको हजुर, के चाहिँ कति हेर्नु, हेर्दा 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 म फ्यानै हो स्पेसल्ली है यो गानाको र विशेष गरी अगाडि बोलमा आएबाट चाहिँ मलाई एकदमै मन पर्थ्यो र प्रकाशजी प्रतापजी थ्याङ्क यू सो मच। अरू र मोडलिङ क्षेत्रमा पनि जमिराख्नु भएको छ होइन, विशेष गरी चाहिँ हामीले तपाईँलाई आउट अफ कन्ट्रीतिर प्रोग्राममै गएको देखिरहेको छौँ। अञ्जलीजी म्युजिक भिडियोतिर नदेखिँदा चाहिँ अलिकति खल्लो हुँदैन? होइन, मेरो आइ पनि रहेछ, अस्ति भर्खर विष्णु माझी दिदीको आइरहेछ अनि मेरिना दिदीको कसले बोलायो आइरहेछ होइन, चिम्टेउनी भन्ने पनि आइरहेछ आइरहेछ बजारमा। अहिले पछिल्लो समयमा चाहिँ यो बाहिरको प्रोग्रामको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम दिन नसकेको, अब कोरिया पछि चाहिँ सायद अब म्युजिक भिडियोमै हुन्छ होला। कोरिया पछि कति जाँदै हुनुहुन्छ? अहिले कुरा चाहिँ भएको छैन, हेरौँ दसैँमा हुन्छ होला भन्छु। प्रतापजी र अञ्जलीजीको प्रोग्राम भनौँ न, फर्स्ट टाइम हो सँगै होइन, पहिला जापान गएको थियौँ हामी एक्चुली अनि यो चाहिँ सेकेन्ड टाइम हो, सेकेन्ड टाइम हो मेरो चाहिँ। एकदम रमाइलो थियो, जस अब जुन उहाँको हुन्छ नि जुन स्क्रिनमा एउटा चाहिँ उहाँले एपियरेन्स दिनुहुन्छ त्यो चाहिँ लाइभ हेर्ने मौका चाहिँ हामीले पनि पाएको थियौँ, म निशान बुद्ध अनि हाम्रो जस 3 जना अनि उहाँको चाहिँ पर्फर्मेन्स थियो जापानको लागि चाहिँ एकदमै रमाइलो भएको थियो। जस त्यो बेला चाहिँ त्यो जुन अडियन्सको एउटा चाहिँ राम्रो माहौल थियो, अहिले पनि त्यो चाहिँ देख्न पाइन्छ भन्ने आशा छ कोरियामा पनि। दुब्ले थियो नि त जापान जाँदाखेरि, अहिले त होइन, म कोरिया गएपछि, म पहिला पनि एकचोटि गएको थिएँ अनि कोरिया गएपछि त्यो चक्लेट धेरै खाएँ कि मैले, अनि बाहिर जान लाएपछि चाहिँ चक्लेट बढी खाने गरेर अहिले चाहिँ मोटाएँ। अब यसलाई धेरैजनाले मलाई चक्लेटै खाएर मोटाउँछ नि त, चक्लेटले म्याक्सिमम् चक्लेट धेरै खायो भने त
प्राय केटीहरूले चक्लेट मन पराउँछ होइन, अनि मोटाउँछ नि त होइन, अनि चक्लेटै खाएर मोटाउने चक्लेट खाऊ न ल, मोटाइन्छ कि साँच्ची भनेको सिरियसली हो। प्रतापजी के ल्याइदिनुहुन्छ रमाइलो छ परिवारलाई? रमाइलो छ परिवारलाई, अब उसै त रमाइलो छ होइन, केही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हामी त उहाँ रमाइलो नै गर्न जाने हो, कसैको दुःख छ भने चाहिँ दुःख चाहिँ बोकेर ल्याउँछु म। मेन्टेन अहिले जिम जानुहुन्छ होला होइन, जिम जानुहुन्छ, अब प्राय केटाकेटीहरू अहिले चाहिँ कि जुम्बा कि जिम त जानुहुन्छ नै, मैले गेस गरेको हजुर जुम जिम जानुहुन्छ होला भनेर। कति दिनको बसाइ हुन्छ हजुरहरूको कोरियामा? कोरियामा म त चाँडै नै फर्किन्छु होला, जसो अब त्यहाँ गइसकेपछि के हुन्छ माहौल हेरौँ, त्यहाँ अब एक दुईवटा प्रोग्रामको कुराहरू चाहिँ भइरहेको छ तर अफिसियल चाहिँ भएको छैन, हेरौँ गएपछि नै थाहा हुन्छ। होइन म त फर्किहाल्छु होला किनकि मेरो यता सेड्युलहरू मिलाइरहेको छु सुटिङको, एउटा मात्रै सो हो, सो फर्किन्छ छिटै नै। अब हाम्रो दर्शकहरू चाहिँ एउटै कुराको वेटिङमा हुनुहुन्छ, बोलो माया भाग एक त आइसक्यो र बोलो माया भाग दुई चाहिँ अब कहिले आउँछ? त्यो प्लान गर्दै हुनुहुन्छ होला प्रकाश दाईले, त्यसको लागि चाहिँ अझै हामीलाई जानकारी चाहिँ छैन। अहिले बोला माए पछि चाहिँ हाम्रो टिम गलबन्दीले जुन गलबन्दी गीत ल्यायो त्यसैको सफलता त्यसैको वा वा चाहिँ सब बटुल्दैछौँ कि हामी चाहिँ, सो अहिले चाहिँ प्लान चाहिँ छैन, अब आयो भने सबभन्दा फर्स्टमा हजुरहरूलाई नै भन्छौँ कि हामी चाहिँ। र गलबन्दी नै सरी पछ्यौरी नै बोकेर हिँड्नु भएको छ र पछ्यौरी गीतबाट नै केही कोरियामा फेरि त हल्का फिट्नेवाला छ होइन, पछ्यौरी अब यो पछ्यौरी जाँदा यस्तो छ आउँदा च्यातेर आउँछ। प्रतापजी होस् गर्नुहोस् उहाँको पछ्यौरीको चाहिँ। हुन्छ यहाँ हेर्नु नि के लेखा चाहिँ कोरिया जातिहरू हुन्छ र आज प्रतापजीको मुखबाट चाहिँ हामी गीत सुन्छौँ। के गीत सुन्नु अब? होइन अञ्जलीजीको चोइसमा मेरो गीत त्यही त्यस्तो नभन्नु न थाहा छ कि लिलीबिलीको गीत गाउँ। गीत भन्दा नि अब चाहिँ उता बोलाइसक्नु भयो, थ्याङ्क यू सो मच फर कमिङ। गीत त अब हँसी मजाक हामीले एकदमै गरि नै रहेछौँ र स्पेसल्ली कोरियामा बस्नुहुने ज जसले पनि भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ हुन्छ नि यही भिडियोबाट एकदमै चाहिँ निम्तो छ हाम्रो प्रोग्राममा आइदिनु होला। अनि प्रतापजीको गीतमा अनि अञ्जलीसँग पछ्यौरी च्यातमा आस्थाजीसँग पटुकी बान्ध होइन दिदी चाहिँ, अनि हाम्रो ब्यान्डमा चाहिँ नाच्न सबै बरिबराउ कलाकारहरू हुनुहुन्छ, आउनु सबैजनालाई चुले निम्तो छ भन्छु म त। हामी चाहिँ छुट्ने भयौँ हस्, थ्याङ्क यू। तपाईँहरूको यात्रा शुभ रहोस् होइन, र कोरियाबाट आएपछि चाहिँ रमाइलो छ परिवारलाई चाहिँ केही बोकेर आउनु पर्ने हुन्छ, चक्लेट थ्याङ्क यू यात्रा होइन, तपाईँहरूको कार्यक्रम सफल होस् र सधैँ यस्तै देख्न पाइयोस्। थ्याङ्क यू सो मच समिति, थ्याङ्क यू।